अहिले काङ्ग्रेसको यतापट्टि दुईपट्टि खुट्टा टिलिक्क परेका जुत्ता लागेका खुट्टा यतापट्टि झारेर प्रचण्ड काना काङ्ग्रेसको समातेर यसरी पटक पटक हाम्रा विरोधीहरूलाई पसारेका छौँ, राष्ट्रिय शक्तिलाई उठाएका छौँ, राष्ट्रिय स्वाभिमान उठाएका छौँ, सुशासन दिएका छौँ, विकासको लहर चलाएका छौँ। त्यसकारण फेरि जित्नेछौँ, हामी फेरि जित्नेछौँ। हामीले चुनौतीहरू हाम्रा अगाडि देखेका छौँ, पराजित गर्न सक्नेछौँ। व्यवधानहरू देखेका छौँ, पराजित गर्न सक्नेछौँ। तर मैले भने नि, भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन, जितिहालिन्छ भनेर आरामसँग बस्ने, उपरखुट्टी लाएर बस्ने, जितिहालिन्छ नि, हामी बाहेक कसले जित्ने र, अरूका नसिबमै छैन भन्ने हो भने, अहिलेको नेपाली कङ्ग्रेस हेरे हुन्छ, नेपाली काङ्ग्रेसको पनि नसिबमा यति चाँडै यो दुर्गति, माओवादीको ढाकर बोक्या हेर त, अहिले काङ्ग्रेसको यतापट्टि दुईपट्टि खुट्टा टिलिक्क परेका जुत्ता लागेका खुट्टा यतापट्टि झारेर प्रचण्ड काना काङ्ग्रेसको समातेर यसरी कसरी हिँडेका छ काङ्ग्रेस लुरु लुरु। भाग्यमा छ भन्नुहुन्छ, काङ्ग्रेसको पनि थियो अलिकति, तर अब कठै गरेर भन्न सकिन्छ हो के। काङ्ग्रेसका दुईटै पक्ष छन्, राम्रा पक्ष नराम्रा पक्ष, नराम्रा पक्ष पनि बहुतै डरलाग्दा नराम्रा पक्षहरू छन्, राम्रा पक्ष पनि थिए। अब नेपाली कङ्ग्रेसको राम्रो पक्ष के, लोकतन्त्रको पक्षमा पनि छैन, भ्रष्टाचार विरुद्धमा पनि उभिँदैन, चुइक्क चुइक्क मुसाले बरु यसो मौका पर्दा च्याउ गर्छ नि, काङ्ग्रेसले त मौका मिलाएर च्याउ पनि गर्न सक्दैन, भ्रष्टाचारका विरुद्ध बोल्नै सक्दैन के भएको काङ्ग्रेस। हेर्दा हेर्दै हेर्नुहोस् त काङ्ग्रेस, कर्कलाको डाँठ लौरो जस्तै देखिन्छ नि, तर त्यो अस्तिकै दिन काटेको कर्कलाको डाँठ जस्तो भएछ, यसै पनि अडिँदैन क्या त्यसलाई ल्याक्कै। जे होस् यो उनीहरूको मामला हो, हामीलाई केही छैन, तर हामी फेरि जित्छौँ, हामीसँग सही विचार छ। कतिले भन्ने गर्छन् नि, चुनावदेखि चुनावसम्म, पार्लियामेन्टदेखि पार्लियामेन्टदेखिसम्म, सरकारदेखि सरकारसम्म, यो अरू पार्टीहरूमा कार्यान्वयन हुन्छ, अरू पार्टीहरूलाई लाग्छ, हाम्रो पार्टीलाई लाग्दैन, हामी चुनावदेखि चुनावसम्म होइन, यस अवस्थाबाट समृद्ध नेपाल सुखी नेपालीसम्म, यहाँदेखि त्यहाँसम्म, चुनावदेखि चुनावसम्म होइन, यहाँदेखि समृद्ध नेपाल सुखी नेपालीसम्म, यो गठबन्धनदेखि गठबन्धनको भ्रष्ट सरकारदेखि एउटा नेपाली जनता सुखी रहेको समृद्ध नेपाल, आधुनिक नेपाल अर्थात् समृद्ध नेपाल सुखी नेपालीसम्मको त्यो गन्तव्य तोकिएको यात्रा हाम्रो चुनावदेखि चुनाव चुनावसम्म, सरकारदेखि सरकारसम्म, संसददेखि संसदसम्म, उम्मेदवार हुन पाए हुन्थ्यो, जित्न पाए हुन्थ्यो, सरकारमा जान पाए हुन्थ्यो, मन्त्री हुन पाए हुन्थ्यो, व्यक्तिका अलिकति कसै कसैका आकाङ्क्षा होला, तर पार्टीको आकाङ्क्षा त्यस्तो होइन, पार्टीको आकाङ्क्षा अवश्य हो अत्यधिक बहुमत ल्याउने, एकल सरकार बनाउने, आफ्ना नीति सुदृढ ढङ्गले कार्यान्वयन गर्ने, अहिलेसम्म जम्मा एकपल्ट हामीले आफ्ना नीति अलिकति कार्यान्वयन गर्न पायौँ मनमोहनजीको नेतृत्वको सरकारका बेला, किनभने हाम्रो मात्रै सरकार थियो, पछि कोएलिसनको सरकार भनेर हामीले 54 बनायौँ, कोएलिसनकै थियो 74, 75 पार्टी एकीकरण गऱ्यौँ, भन्दा एकीकरण गरियो तर भित्रभित्रै एकीकरण होइन कि झन् थाक्रो जस्तो भयो, चिरा परेर माथि पार्टी भन्दाखेरि एउटा छ तर चाहिँ थाक्रो थाक्रो पनि माथि चाहिँ बाँधे हुन्छ नि फेदमा, यस्तै खालको स्थिति, तल चिरा चिरा हुने,
हामीले आफ्ना नीति आफैले कार्यान्वयन गर्न चाहिँ पाएनौँ. बडो प्रतिकूल अवस्थामा काम गर्नु पऱ्यो. आफ्नै पार्टीका नेताहरू त्यो सरकार कसरी ढालौँ, कसरी काम गर्न रोक व्यवधान खडा गरौँ, कसरी रोकौँ, कसरी असफल पारौँ, ईर्ष्या, जलन, डा, कुण्ठा त्यसैमा भयो. पार्टीकै साथी त्यस्तो स्थितिमा हामीले काम गर्नु पऱ्यो. माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन. कतिवटा सङ्गठन एकता भएन, भए पनि तेल एकातिर पानी एकातिर मिक्सअप नै हुन सकेन, हुनै दिइएन. हामीले कहिल्यै पनि छुट्टै भेला बैठक गरेनौँ. प्रचण्डले आफ्नो पार्टी जीवितै राखे, आफ्नो पार्टीको मिटिङ बैठक सधैँ अलग गरी नै राखे, आफ्नो कार्यालय जीवितै राखे, आफ्नो हिसाब किताब बुझाएनन्, रकम कहिल्यै बुझाएनन्. एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए, एमालेको रकम पिए, सबै गरे. एमालेमा एक पैसा दाखिल पनि गरेनन्, हिसाब पनि दाखिल गरेनन्, केही पनि दाखिल गरेनन्, कार्यालय पनि दाखिल गरेनन्, ब्याङ्कमा भएको डिपोजिट पनि दाखिल केही पनि दाखिल गरेनन्. त्यो आफ्नै बनाएर राखिराखे. किनभने उनलाई पार्टी कब्जा गर्न र यसलाई उद्देश्यबाट समाप्त पार्न सकिएन भने त अलग हुनुपर्छ. फेरि त्यस कारण लगे हुन्छ, हटाइदिए पनि हुन्थ्यो. त्यसो भएर हामीले प्रतिकूल अवस्थामै काम गऱ्यौँ, तर असाधारण काम गऱ्यौँ. पार्टीमा व्यवधान हुँदाहुँदै पनि, सरकारमा व्यवधान हुँदाहुँदै पनि हामीले दृढताका पूर्वक, दृढताका साथ काम गऱ्यौँ. देशका लागि पुनर्निर्माणका कामदेखि अरू अनेक कामहरू गऱ्यौँ र हामीले प्रतिकूलतासँग जुझ्न जान्यौँ. प्रतिकूलतासँग अनेक समय हामी जुझ्यौँ. हामी जब सफल हुन खोज्छौँ, सफल हुन खोजेपछि त्यसमा व्यवधान आउँछ, प्रहार हुन्छ, अनेक चिज हुन्छ. तर हामीले अनेक तत्त्वहरूका स्वार्थहरूलाई प्रयोग गरेर, उपयोग गरेर सरकारमा जाने, सरकार निर्माण गर्ने काम गऱ्यौँ. अहिलेसम्म हाम्रो कहिले पनि अहिलेसम्म बहुमत आएको छैन, कहिल्यै बहुमत आएको छैन. अब हामीले बहुमत ल्याउने गरी, बहुमत ल्याउने गरी, एकल बहुमत ल्याउने गरी, कसैका स्वार्थको उपभोग उपयोग गर्न नपर्ने गरी, कसैसँग अनेक प्रकारका लेनदेन गर्न नपर्ने गरी, बहुमतको सरकार, एक्लैको बहुमतको सरकार बनाउन जरुरी छ. त्यस कारण मैले भनेको हुँ, 50 ओभर मिसन 51%. कमसेकम हरेक ठाउँमा, हरेक ओडामा 51% हाम्रो हुनुपर्छ. अरूले बाँडीचुँडी 49 अरूले के गर्छन् गरौँ, तर 51 हाम्रो हुनुपर्छ. हरेक ओडामा 51 भएपछि अनि हाम्रो अवस्था के हुन्छ भन्ने कुरा बुझौँ. अनि कुन चाहिँ ओडामा 51 हुन सक्दैन, एउटा म साथीहरूलाई भन्न चाहन्छु. मेरो निर्वाचन क्षेत्रमा 62% 64% हुन्छ भने, 58% हुन्छ भने, अरू निर्वाचन क्षेत्रमा किन हुन सक्दैन र? हुन्छ नि त. खालि हामीले कुरा लान सकेका छैनौँ, साथीहरूलाई सुदृढ गर्न सकेका छैनौँ, सङ्गठन बलियो बनाउन सकेका छैनौँ, एकताबद्ध ढङ्गले अगाडि जान सकेका छैनौँ. अनेकता छन्, अनेक प्रकारका रोग छन्, अनेक साम्प्रदायिकता छन्, साम्प्रदायिक विद्वेष छन्, कसैले जातका कुरा उठाएको छ, कसैले धर्मका कुरा उठाएको छ, कसैले भूगोलका कुरा उठाएको छ, के कुरा उठाएको छ, घिनलाग्दा कुराहरू उठाएर आन्दोलनलाई कमजोर पारेको छ, आफ्नो स्वार्थलाई केन्द्र भागमा राखेको छ. यस्ता कुराहरूले यसपल्ट पनि हामी नेपाली कङ्ग्रेसभन्दा धेरै अगाडि हुन्थ्यौँ एक्लै, गठबन्धनभन्दा धेरै अगाडि हुन्थ्यौँ एक्लै, गठबन्धनलाई हामीले पछारेका हुन्थ्यौँ एक्लै. हरेक कमरेडहरूले आफ्नो मनमा सम्झिनुहोस्, तपाईँले गरेको छैन भने तपाईँको छिमेकमा भएको साथीले गरेको होला, त्यो सम्झिनुहोस्, गडबडी छ, त्यो हटाउनुपर्छ. हामीले त्यो समस्या हटाउनुपर्छ. अर्को कुरा, पार्टीभित्र कुनै प्रकारको भेदभाव जन्ने कुरा कुनै हिसाबले पनि त्यो हुन दिनु हुँदैन. हाम्रो व्यवहार राम्रो हुनुपर्छ,
वर व्यवहारबाट आकर्षित गर्ने हो मान्छे, अनि आचरण वर व्यवहार ठिक छैन भने मान्छे कसरी साथ दिन्छ तपाईँलाई, कसरी नेता मान्छ तपाईँलाई? हामीलाई नेता मान्नका लागि हाम्रो वर व्यवहार आचरण बोली वचन शील स्वभाव सबै कुरा विनम्र नम्र जनताले रुचाउने मन पराउने खालको व्यवहार हुनु पर्यो। मन नपराउने खालको नरुचाउने खालको व्यवहार नगरेकै हुन्छ। जनताले जुन कुरा मन पराउँदैन भन्ने थाहा छ भने त्यो व्यवहार किन गर्ने? त्यसो भएर फेरि त्यस्ता कुराहरूले कुनै फाइदा गर्दैन है। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, व्यक्तिगत स्वास्थ्य, सामाजिक स्वास्थ्य केहीलाई पनि त्यस्ता गलत कुराहरूले रुखो बोल्नुहुन्छ भने पनि आफूलाई पनि फाइदा गर्दैन, अर्कालाई पनि फाइदा गर्दैन, मानसिक पनि फाइदा गर्दैन, शारीरिक पनि फाइदा गर्दैन, व्यक्तिगत पनि गर्दैन, पारिवारिक पनि गर्दैन, सामाजिक पनि गर्दैन। त्यस कारण यस्तो कुराहरू हामीले चाहिँ सिक्नुपर्छ।